Hi guys, welcome back to my channel. Thank you so much for watching. In today's video, I'm going to share my favorite makeup and skincare products from my makeup vanity. If you guys are new here, hi, my name is Gitanjali. I am a professional makeup artist and I specialize on soft feminine makeup. So your video ma you guys will get to see soft feminine makeup artist ko favorite products haru chai ke raisa ta bhaneर जान्न चाहनुहुन्छ भने चाहिँ continue watching this video. One is this Delba Vital Spray Serum. This is the one. It was hydrating and radiant skin, and this is skin calming. So duita एउटा चाहिँ for that glow अनि कसैको चाहिँ skin अलिकति irritated redness भएको skin आयो भने चाहिँ I like to go with this one. And alikati to hydrated radiance ko लागि चाहिँ I would go with this one. So this is my favorite product. यो चाहिँ मैले before makeup like before moisturizer पनि use गर्छु and you use this product if तपाईलाई चाहिँ कुनै productहरु अलिकति heavy feel भयो या in between makeup to blend it to make it look even more smooth हैन अलिकति skin like गराउनको लागि I use this in between makeup as well. So this is my absolute favorite product. I got it from Korean Beauty Point. मैले I searched it online. नेपालमा चाहिँ पाउन एकदमै गाह्रो थियो but Korean Beauty Point ले चाहिँ उहाँहरुले लिएर आउनु हुँदो रहेछ. So I got mine from Korean Beauty Point. This is Lineage Glow Makeup Serum. मैले चाहिँ मेरो वेडिङ को बेलामा पनि यो युज गरेको थिए. It's like it has hyaluronic acid र हल्का त्यो shine छ makeup glow serum. This is specially made for makeup को base को लागि. This is not a skincare product, so everyday use गर्ने खालको हैन, but this is the one that you use underneath your makeup, right? And another one I recently came across is this Tirtir Ceramic Milk Ampoule. This is such multi-purpose product. यो लगाउनु यो भयो भने चाहिँ तपाईले क्लाइन्ट को स्किन लाई हाइड्रेटिङ सेरम युज गर्नु पनि पर्दैन. इट्स त्यो लाइट मोइस्चराइजिङ इफेक्ट पनि छ यसमा सिन्स कसैको चाहिँ स्किन एकदमै ओइली स्किन भएकोहरुलाई चाहिँ if you don't want to go with that heavy moisturizer, actually such a multi-purpose product. I really love how this makes your skin look एकदमै कस्तो त्यो ग्लोवी अनि फाउन्डेसन पनि मज्जाले स्टिक हुन्छ. इट हेल्प्स अनि अलिकति फाउन्डेसन ब्लेन्ड गर्न पनि कति इजी गरिदिन्छ. स्किन लाइक फिनिश पनि छ यसको. So this is the Tirtir Ampoule. यो प्रोडक्ट चाहिँ कस्तो हो भन्दा if your client has not done skin care like months बाट skin care गर्ने बानी छैन, कोही हुन्छ नि skin care religiously follow गर्ने क्लाइन्ट पनि हुनुहुन्छ, कोही चाहिँ स्किन केयरलाई त्यति सिरियसली नलिने क्लाइन्ट्सहरु पनि हुनुहुन्छ अनि उहाँहरुको स्किन चाहिँ अलिकति डल डिहाइड्रेटेड हुन्छ के. सो दिस इज द पर्फेक्ट प्रोडक्ट त्यस्तो स्किनको लागि. एन्ड आई अल्सो लाइक टु युज दिस Kikaplast B5 balm फर एक्सट्रिमली डिहाइड्रेटेड स्किन. र कुनै क्लाइन्टहरु चाहिँ ओइली स्किन हुनुहुन्छ तर दे हैव लाइक फ्लेकी स्किन के चेनमा. यो प्रोडक्ट चाहिँ मैले एज अ मास्क जस्तो पनि युज गर्छु फर समवन with flaky skin. एकदमै चिन एरियामा एकदमै फ्लेकी छ, फोरहेडमा फ्लेकी छ भने चाहिँ स्किन केयर गर्नुभन्दा अगाडि नै पहिला मज्जाले मास्क लगाउँछु अनि ल 5 मिनट्स राखिसकेपछि if you gently scrub it out पुरै डेड स्किन यसले मज्जाले निकाल्दिन्छ. अनि I also like to use it underneath makeup अलिकति अमाउन्ट because it's too moisturizing. विन्टरको लागि त पर्फेक्ट नै छ तर समरमा अलिकति ह्युमिड बेलामा या त समरको बेलामा चाहिँ अलिकति हेभी हुन सक्छ. विन्टरमा पनि अलिकति धेरै युज गर्यो भने त हेभी नै हुन्छ तर दिस इज अल्सो लाइक लाइफ सेभर भन्छु मैले चाहिँ यो प्रोडक्टलाई. यो मसँग हुनु नै पर्छ कि यो प्रोडक्ट. म सबै स्किनमा युज चाहिँ गर्दिनँ तर एकदमै त्यो स्किन अलिकति बिग्रेको छ, अलिकति स्किन बेस राम्रो छैन भने चाहिँ आई जस्ट रिच आउट टु दिस प्रोडक्ट है. सो यो चाहिँ मेरो भयो फेभरेट लाइक हुनु नै पर्ने. अरू पनि छ मसँग मोइस्चराइजर्सहरु बट यो प्रोडक्ट चाहिँ मसँग हुनु नै पर्ने खालको मेरो फेभरेट प्रोडक्टमा पर्छ. त्यस्तो मन नपरेको प्रोडक्ट्सहरु पनि आई वुड नट से लाइक वर्स्ट प्रोडक्ट त म भन्दिनँ तर मेकअपको अन्डरनीथमा खासै राम्रो परफर्म नगरेको प्रोडक्ट्सहरुको बारेमा पनि कुरा गर्छु. दिस इज द मेडिक्युब कोलाजन जेली क्रीम. यो चाहिँ आई एक्चुअली बट इट फ्रम कोरियन ब्युटी पोइन्ट. मैले चाहिँ मेरा सक्रानीको क्लास लिगिसके पछाडि चाहिँ उहाँले यो युज गर्नुभएको थियो सो मैले चाहिँ यो किनेको थिएँ. this product is nice. This product is nice हैन तर यो कस्तो खालको कसरी प्रोडक्ट युज गर्नु पर्यो भन्दा तपाईको मेकअपको अन्डरनीथ भन्दा पनि लाइक मास्क जसरी युज गर्न दिस इज नाइस हैन. लगाएर मज्जाले एकछिन राखेर वाइप गर्यो भने चाहिँ त्यो राम्रो छ. तर मैले चाहिँ धेरै जसोले देखेको थिएँ कि मेकअपको बेस जसरी नै युज गरेको तर यसले चाहिँ प्राय फाउन्डेसनहरु एकदमै पिल अफ गरिदिदो रहेछ. प्लस राम्रोसँग फाउन्डेसन मज्जाले ब्लेन्ड
स्किन मजाले राम्रोसँग प्रेप नगर्दो रहेछ कि सो यो प्रडक्ट्स इज यु क्यान स्किप अन दिस यो चाहिँ गर्नु पर्दैन हाइड्रेटिङ प्रडक्ट्सहरू छ लाइक मिल्की टोनर्सहरू मसँग ट्रिको मिल्की टोनर पनि छ बट द्याट्स इन माई स्टुडियो सो त्यो प्रडक्ट्सहरू छ भने पनि यो जेली क्रिम काइन्ड अफ कलर प्रडक्ट्सहरूलाई चाहिँ यु क्यान स्किप इट आउट टक अबाउट माई फेभरेट फाउन्डेसन्स स्पेसली फर ब्राइड्स है आज सबै ब्राइडकै कुरा हुँदैछ सो आज मैले मलाई मन परेको फाउन्डेसन मैले एकदम ब्याक टु ब्याक युज गर्ने प्रडक्ट्सहरू भनेको चाहिँ कति छ भन्दा म रिसेन्टली फाइन्ड गरेको प्रडक्ट चाहिँ दिस इज म्याक रेडियन्स स्टुडियो फाउन्डेसन दिस इज द सिरम फाउन्डेसन है मलाई योभन्दा पहिला पनि लाइक 3-4वटा फाउन्डेसन्सहरू मैले म्याकको नै युज गर्थेँ मेरो ब्राइजमा बिकज आई लभड हाउ गुड इट लुक्ड अन क्यामरा को फाउन्डेसन्सले चाहिँ मलाई कहिले पनि डिसपोइन्ट गरेन कि सो अहिले चाहिँ म्याकले रिसेन्टली सिरम फाउन्डेसनबाट सिरम फाउन्डेसन लन्च गराएर चाहिँ सो आई गट मेरो सेडमा चाहिँ लिएको थिएँ किन भन्दा प्रायः जस्तो नेपालीहरू लाइक न्युट्रल मिडियम अन्डरटोन कोही कोही चाहिँ वार्म अन्डरटोनको पनि हुन्छ अनि मैले चाहिँ मेरो आफ्नो सेडमा लिएको थिएँ आफूमा ट्राई गर्नुलाई पहिला सुरुमा so beautiful on the skin, lightweight छ कभरेज वाइज चाहिँ अलिकति लाइट नै छ मिडियम चाहिँ बिल्डेबल नै छ तर त्यो कभरेज गर्नु चाहिँ मिल्दैन तर एकदम राम्रो देखिन्छ स्किनमा चाहिँ इट लुक्स सो प्रिटी हाइड्रेटिङ पनि छ स्किनमा अब कसैको चाहिँ एकदमै ओइली स्किन छ भने यो फाउन्डेसन बडी ओइली हुनसक्छ तर नर्मल त्यो ड्राई स्किन टाइपको छ धेरै ओइली छैन कम्बिनेसन स्किन छ भने चाहिँ दिस लुक्स सो प्रिटी मेरो वान अफ माई फेभरेट foundation यो नै हो and another my favorite foundation was your Charlotte Tilbury Magic Foundation. I used this foundation on my wedding day. It's an absolute favorite. Looks so pretty, but the sad part is यो चाहिँ डिस्कन्टिन्यू भइसकेको रहेछ अनि मैले यस्तै नै राम्रो छ होला भनेर चाहिँ मैले एयर ब्रस फ्ललेस पनि लिएको थिएँ राम्रो चाहिँ छ तर इट्स so since I specialize on soft feminine makeup मसँग आउने धेरै जसो client majority of my clients are someone who wants that natural looking skin like looking देखिने खालको मेकअप खोज्नुहुन्छ कि मसँग आउने ब्राइड्सहरूले सो यसले चाहिँ एकदमै मजाको ब्लेन्डेबल एकदमै लाइट वेट होइन कस्तो मजाको लाइट वेट छ कि यो चाहिँ एकदम स्किन लाइक फिनिसै छ तर दिस इज अलिकति हाई कभरेज खालको भेरी लङ लास्टिङ मजाको देख्छ स्किनमा पनि तर अलिकति ड्राइङ पनि हुनसक्छ कसैलाई चाहिँ एक्सट्रिमली ड्राई स्किन छ भने ड्राइङ पनि हुनसक्छ बट समरको लागि इफ यु वान्ट द्याट फुल कभरेज खालको फाउन्डेसन मनपर्छ हुडा ब्युटी जतिको फुल कभरेज चाहिँ छैन हुडा ब्युटी त एक्सट्रिम ड्राइङ पनि छ त्यसको पहिलाको फाउन्डेसन अहिलेको चाहिँ मैले युज गरेको चाहिँ छैन कभरेज वाइज चाहिँ एकदमै राम्रो छ यो र Charlotte Tilburyको र NARSको लगभग उस्तै नै छ भन्दा हुन्छ दुईजना एउटा जुन लेख्दा पनि हुन्छ इफ यु वान्ट द्याट डुबी स्किन मनपर्ने छ भने चाहिँ यो फाउन्डेसन राम्रो लाग्दैन क्लाइन्टहरूलाई डुबी स्किन खोज्नेहरूको लागि चाहिँ डुबी स्किन खोज्नेहरूको लागि चाहिँ म्याकको प्रडक्ट राम्रो छ एन्ड हाउस ल्याब्सको पनि एकदमै राम्रो छ त्यो मिडियम रेन्जमा छ हाउस ल्याब्सको पनि एकदमै बबाल लङ लास्टिङ छ फाउन्डेसन चाहिँ एकदमै नेचुरल पनि नदेखियोस् तर अलि बेहुली जस्तो पनि देखियोस् खालको खोज्नेहरूको लागि चाहिँ म चाहिँ Charlotte Tilburyको युज गर्छु चाहिँ मेरो फेभरेट भनेको टु फेसको Born This Way concealer absolutely love it यो कस्तो मल्टिपर्पज छ भने if someone wants that extremely natural looking खालको skin like खालको foundation skin like खालको base खोज्नेहरूको लागि you literally can use this as foundation as well मैले यसलाई मसँग कतिवटा शेडमा छ भने एउटा sand shade is अलिकति medium to dark skin हामीले चाहिँ म चाहिँ युज गर्छु to hide under eyes or color correction को लागि युज गर्छु snow is to highlight the natural base tinta shade चाहिँ recently I bought यो Huda Beauty को concealer तर it is nice full coverage छ हैन तर अलिकति त्यो सफ्ट खोज्नेको लागि चाहिँ खासै मन परेन किन भन्दा ब्लेन्ड गर्न अलिकति गाह्रो किन भन्दा अलिकति हेभी देखिन सक्छ स्किनमा I'm not talking about full coverage छ so मलाई चाहिँ यो मैले I got your shade is toasted almond यो करेक्सनको लागि किनेको थिएँ मैले चाहिँ तर अलिकति त्यो since I like more त्यो blendable अलिकति हाइड्रेटिङ देखिने प्रडक्ट्सहरू मलाई मन पर्छ and majority of my clients love that want that भनौँ न so म चाहिँ यसलाई धेरै रिच गरेको छैन के मैले किनेदेखि एक दुईचोटि युज गरेँ तर धेरै रिच गरेको छैन मैले यो प्रडक्टमा बिकज
यसले 2-3 चोटि युज गर्दाखेरि खासै त्यस्तो राम्रो परफर्म गरेन गरेको चाहिँ छ लाइक कभरेज वाइज इट्स भेरी नाइस तर not something I would prefer भनौँ सो हुडा कन्सिलर एउटा मात्रै छ मसँग तर I don't think I'll buy that Too Faced को जस्तो चाहिँ ड्रग स्टोरबाट चाहिँ फाउन्डेसन I really love यो Maybelline New York 30 hours Lumi Matte foundation एकदम राम्रो finishing it's kind of like यो as I said अघि नै यो Charlotte Tilbury को foundation छ finishing wise kind of त्यस्तै नै छ looks similar यो अलिकति long lasting छ यो अलिकति long lasting नहुन सक्छ if राम्रोसँग तपाईँले blend गर्नु भएन set गर्नु भएन भने चाहिँ तर it's foundation wise it's really really nice लुज पाउडरको कुरा गर्दाखेरि चाहिँ I bought यो हुडाको पाउडर मिनी साइजमा थ्याङ्क गड मिनी साइजमा किनेछु एन्ड एज आई सेड हुडा ब्युटी प्रडक्ट कस्तो हुन्छ भन्दा अलिकति लङ लास्टिङ त इट्स एकदमै लङ लास्टिङ होइन तर इफ युआर समन हु डज नट लाइक कम्प्लिटली म्याट फेस मन पर्दैन भने चाहिँ डोन्ट गो विथ द हुडाको पाउडर कम्प्लिट म्याट गरिदिन्छ क्या फेसलाई मेरो फेभरेट पाउडर भनेको चाहिँ Charlotte Tilburyको म्याजिक पाउडर हो दिस इज यस्तो माइल्ड छ कि यसको पाउडर यस्तो सफ्ट माइल्ड छ गर्नको लागि अन्डर आइज कसैलाई एकदमै हेभी मन पर्दैन नि त सबैलाई त्यो सेतो हेभी अन्डर आइज मन पर्दैन सो म चाहिँ यो प्रडक्ट एकदमै मन परेको छ दिस इज माई फेभरेट प्रडक्ट लुज पाउडरको केसमा लिक्विड हाइलाइटरमा वान अफ माई फेभरेट वाज अलवेज म्याकको स्ट्रोक क्रिम चाहिँ Charlotte Tilburyको आई थिङ्क फ्ललेस Hollywood something केको dupe भनिरहेको थियो I use this just on the cheekbones but I recently launched Lemico Dewy Balm it's also really nice you guys तपाईँलाई चाहिँ I think price wise यो अलिकति expensive पर्न सक्छ यो affordable छ but also this performs really well skin यस्तो hydrated देखाउँछ you can also use it on top of your makeup just to give that natural glow Dewy Balm from Phase 2 लुज पाउडर पनि छ मसँग यो पनि इट्स काइन्ड अफ लाइक हुडा जतिको म्याट त गर्दैन तर मेरो Charlotte Tilburyको जतिको लाइट वेट पनि छैन आवर ग्लासको बट आई लभ आवर ग्लासको फ्रेस पाउडर चाहिँ मलाई एकदमै मन पर्यो आई युज दिस पाउडर लाइक मैले बेक गरेपछि त्यो वाइप आउट गर्नलाई चाहिँ आवर ग्लासको पाउडर लिएर मजाले वाइप गर्छ अनि इट ब्लेन्ड्स इन सो ब्युटिफुल्ली अन्त यसको कस्तो लाइट वेट देखाउँछ प्लस इट डज नट फ्रिज एट अल हल्का श्रिम पनि छ सो इट लुक्स द्याट नेचुरली ग्लोवी टाइपको पनि देख्छ My favorite powder is also from Charlotte Tilbury. It's a medium shade, man. Light one is in the studio. So you say Charlotte Tilbury press powder is also really nice. I like Diorco highlighters. I worth it. It's totally worth it. Custom highlighter. 4 different shades. It is mild. It looks wet on the skin. It gives that soft and subtle कस्तो मजाको हाइलाइटर दिन्छ if you have the money if you want to spend if you want that investment तपाईँको bridal kitमा भने get the Dior highlighter I don't really like it is the Territor Cushion Foundation too heavy on the skin but I use this to spot correct कसैको चाहिँ एकदम मेलजमा छ भनौँ या कसैको एकदमै scars dark scarsहरू छ भने चाहिँ I just use it to spot correct the only thing I don't like about this foundation is यसमा चाहिँ pump छैन it can go messy plus travel friendly पनि छैन plus अनि अब mix निकाल्दाखेरि चाहिँ धेरै waste पनि जान्छ foundation wise it's nice mother coverage पनि छ long lasting पनि छ let's talk about primers let's talk about primers मैले चाहिँ अरू primersहरू use गर्दिनँ like hydrating and all of that म चाहिँ स्किन केयरमा फोकस गर्छु प्राइमरमा चाहिँ I only use pore filling primers to blur out the skin मलाई चाहिँ I have to blur out the skin one is the Benefit Professional Primer and another one is the NYX filler मलाई चाहिँ यो प्रोफेसनल भन्दा पनि अझ NYXको चाहिँ अझै ब्लरिङ लाग्छ so let's talk about blushes you have to have like a deep burgundy cream blush looks so beautiful on every skin tone कस्तो मजाको कलर दिन्छ this is from Milk Makeup and another one is Rare Beauty in the shade Happy this is the Barbie kind of color अनि अलिकति तपाईलाई अफोर्डेबल साइडबाट चाहिएको छ भने चाहिँ के ब्युटीको in the shade Rosy Romance this is also like the Barbie kind of color मन पर्छ भने चाहिँ अफोर्डेबल साइडबाट यो पनि राम्रो छ अनि अर्को चाहिँ She Glam को पनि राम्रो छ यो shade is Love Cake but
the packaging she glam को packaging कस्तो messy हुन्छ product wise चाहिँ राम्रो छ मजाले blend हुन्छ. Talk about cream contour. This is the one that I use from Fenty Beauty in the shade Mocha. This goes with almost all skin tone. अनि अलिकति affordable shit. The affordable side बाट चाहिएको छ भने चाहिँ again from K Beauty. Quite similar. राम्रो छ यो पनि राम्रो छ मनपर्छ मलाई चाहिँ. And setting spray को कुरा गर्दाखेरि setting spray मा चाहिँ I have airbrush setting spray from Charlotte Tilbury, and I recently came across L'Oreal Infallible 36-hour no transfer setting spray, also really good. If you have seen Krylon को setting spray अहिलेसम्मको top notch no transfer proof no transfer setting spray मा चाहिँ Krylon को छ. It is kind of like that. सुकै जस्तो setting spray किने पनि setting spray मा भर पर्दैन because makeup setting spray जे भए पनि oil proof हुँदैन, waterproof चाहिँ हुन्छ. So smudge proof गराउनको लागि चाहिँ यो setting spray चाहिँ राम्रो छ. अब मेकअप भन्ने बित्तिकै त्यसलाई प्लास्टर जस्तो हुन्छ नि जति जे गरे पनि बिगार्न मिल्दैन नमिल्ने गराइदिनुहोस् भन्ने खालको त्यो रङ कन्सेप्ट भएको क्लाइन्टहरूलाई चाहिँ बुझाउन एकदमै गाह्रो हुन्छ. बट धेरै जस्तो जुन क्लाइन्ट बुझेको हुनुहुन्छ जस्तो मेकअप हो अभियसली त्यो जान्छ नै होइन. अनि अब तपाईँले जति पनि सोसियल मिडियामा देख्नुहुन्छ पानी खनाएर ड्याब गरेर नगएको त्यो जाँदैन. अब प्रडक्ट्सहरूमा चाहिँ ओइल हुन्छ पानी खनाइदिएपछि ओइल र पानी मिक्स हुँदैन नि त. द्याट्स कमन सेन्स. तर मजाले लपक्क पारेर पुछ्यो भने त सबै जान्छ. क्लाइन्टलाई पनि बुझाउन सक्नु हुनुपर्छ कि स्प्रेजहरू मेकअपहरू वाटरप्रुफ चाहिँ हुन्छ, sweat proof, oil proof गराउन मिल्दैन. त्यो चाहिँ wrong concept हुन्छ. If you guys want more of these, let me know. I would love to film it for you. I will see you guys in the next video. Bye.